सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 7औं अध्यायको कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, ढिला नगरिकन मन्त्र पुष्पाञ्जलीबाट आजको प्रसङ्गलाई सुरुवात गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ सप्तमोऽध्यायः। छैठौं अध्यायको प्रसङ्गमा सती देवीले देहत्याग गरेको प्रसङ्ग श्रवण गरिसकेपछि अगस्त्य मुनिको जिज्ञासा मेट्नका लागि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सती देवीले त्यसरी प्राण त्यागेको देखेर देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो, साह्रै अनिष्ट भयो भनेर रुन लागे। सबैले आश्चर्य मान्यो। सै बेला अकस्मात आदि चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू धुलो उडेर आँखामा परि हेर्न समर्थ भई वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिएर वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो। कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यसरी हुरीमा परेर कतिका हातहरू अङ्गभङ्ग भए, कतिका खुट्टाहरू भङ्ग भए। कति भूमिमा टाउकोले टेक्न पुगे, कतिको मुख भूमिमा घोटिएर माटो खान लागे। उठ्न समर्थ भएका जति छन् ती सबै रुन कराउन लागे। कति रक्षा गर हाम्रो रक्षा गर भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेर पछि हुरीको वेग कम भएर दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको त्यो दर्दनाक कुरा हावा भन्दा पनि बेगले शीघ्र कैलाश पर्वतमा पुगे। जहाँ महादेव हुनुहुन्थ्यो ती महादेवका चरणरूपी कमलमा दण्डवत प्रणाम गरी बताउनका लागि भनेर गए, तर बताउन सकेनन्, उभिरहे।
अनि हे नारद तिमी के भन्न आएका भन, किन मौन उभिएका छौ। यस्तो शङ्करजीको आज्ञा सुनि हात जोरी र नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर हजुर के प्राण प्रिया सती देवी दक्ष प्रजापतिको यज्ञको अग्निमा हाम फालेर प्राण त्यागिदिनु भयो। किनभने हे जगदीश्वर हे करुणानिधे पापिष्ट दक्ष प्रजापतिले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो, त्यो त बौलाहा हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ। मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा पाउले हानेर यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल शिव शिव भन्दै यज्ञको अग्निमा हाम फालेर प्राण त्यागिदिनु भयो। हे प्रभु हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल पाप प्राण छोडेर यज्ञ कुण्डमा शयन गरे झै सुतिरहनु भएको छ। हे ईश्वर यही अनर्थ कुराको बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले अनर्थ भयो, अब के गर्ने यति भनी नारदजी उभिरे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे नारद तिमीले भनेको कुरा निश्चय हो कि होइन, सत्य हो कि होइन। शिवको वचन सुनि नारदले भने, हे जगदीश्वर हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा कहाँबाट आउन सक्दछ। ध्यान दृष्टिले हेर्नु भए सत्य सत्य सबै ज्ञात हुनेछ। नारदजीका त्यस्ता मर्मभेदी कुरा सुनि ध्यान दृष्टिले विचार गरी हेर्दा अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमोर्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। मेरो सती देवीलाई जसले मृत्युमा होमेको छ त्यसलाई संहार नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्ना धाममा गए। नारदजी गएपछि शिवजीले सती देवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली आफ्ना शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारिदिनु भयो। त्यसबाट मेघ गर्दै जस्तै चर्को शब्द गर्दै भयङ्कर चतुष्षष्ठी योगिनी र भूत प्रेत पिशाच प्रमथ गणले शहीद भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्किएकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको उत्पन्न भई भन्न लागिन्, के कामले मेरो आराधना गर्नुभयो। अनि महादेवले अघि झै गरेर अर्को जटा झिकेर भूमिमा पछार्नु भयो। त्यसबाट पृथ्वीलाई नै कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जना गर्दछ त्यसरी नै गर्जना गर्दै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका सम्पूर्ण शरीरमा खरानी घसेका मुण्डहरूको माला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भो हामीहरूलाई किन आराधना गर्नुभयो, हामीलाई किन बोलाउनु भयो। तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवद्वारा आज्ञा भयो, हे वीरभद्र हे महाकाली तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झै सिंहनाद गरी पृथ्वीलाई कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झै क्रोधित भएर शिवको आज्ञा सिरोपर गरी
कैलाश पर्वतबाट हिँडी तिनीहरूको चालामाला देखेर पृथ्वीलाई पार थाम्न कठिन पर्यो र थर्र कापिन्। सात समुद्रहरू छचल्किए, समस्त जीव त्राही त्राही भई। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पातहरू हुन लागे। आकाशमा काग र गिद्धहरू मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न थाले। रगतको वृष्टि आकाशबाट भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे, लुक्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसके भूमिमै घोप्टिएर रुन कराउन लागे। कोही अझै के हुने हो भनेर डराएर त्राही त्राही हुन लागे। ठीक उसै बेला भगवान श्री महादेवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गणहरू मेघ गर्जे जस्तै गर्जदै हात्तीका बथानमा सिंह पसे झै दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व नाग किन्नर दैत्य गणहरूसँग परस्परमा जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि मुनि आदि सबै त्राही त्राही नारायण, त्राही त्राही नारायण भन्दै रोही कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैका हात खुट्टाहरू अङ्गभङ्ग भए। कति मूर्छा परि असहाय जस्तै भूमिमा लडिरहे। कोही टाउकाका भरले पल्टेर माटोमा जोतिन लागे। तर विष्णु प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको यज्ञ रक्षा गर्नका लागि भनेर शस्त्र अस्त्र लिएर वीरभद्र महाकाली माथि प्रहार गर्न थाले। यसरी परस्पर घमासान संग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, देव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र महाकाली र 64 योगिनी भूत प्रेत प्रमथगण र विषमज्वरो माथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्र अस्त्रहरू प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसे। जति भेटे उतिको टाउको समाति निमोठे, हात खुट्टाहरू पनि निमोठेर मुड्कीले रगत छदाई देवताहरूको संहार गर्न लागे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्गले वर्षा कालको प्रचण्ड मेघ गर्जे झै गर्जिएर सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झै र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याए, कसैलाई निमोठेर रगत पिउन लागे। अत्यन्तै भयंकर दृश्य देखिन लाग्यो। कोही हाँस्न थाले, कसैको कोखामा प्वाल पार्न थाले, कोही देवता भाग्न विवश भए। यसरी दक्षका सेना र कोटि कोटि देवताको संहार भयो। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्र अस्त्रहरूको प्रहार गरे। तर ती सम्पूर्ण शस्त्र अस्त्रहरू महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरूको वध गरिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यनाग सहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराउनु भयो। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झै वीरभद्र महाकाली माथि जाई लाग्दा भए। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झै एक क्षणमै दक्षका अनेक सेनाहरू वध गरिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समात्य अग्निकुण्डमा हवन गर्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पार्न लागेको देखेर नागले झै निश्वास फेर्दै प्रलय कालको अग्नि जस्तै भई
भगवान श्री विष्णुले राता राता आँखा बनाई, बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई, दाहिने हातले कौमुदकी गदाली। संहार कालका रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लाग्नु भयो। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस्, तिम्रो कल्याण होस् भन्दै आफ्ना शस्त्र अस्त्र दिई विष्णुको सहायतामा लागेर कठोर युद्ध गर्दा भए। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैं डरलाग्दो तेज प्रकट गरी खड्ग लिएर जाई लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रमथगण डाकिनी साकिनी र चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भाग्दा भए। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदकी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रको छातीमा वज्रन गयो अनि ती मूर्छा परि भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगणका उपर शङ्खको चरको शब्दका साथ शस्त्र अस्त्रहरू प्रहार गर्नुभयो। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टिए, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्प वृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाउनु भयो। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले सङ्कोल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्कियो आफ्ना सैन्य। कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्योलमा परेका देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूलले विष्णुलाई लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो, त्यसको कष्ट सहन नसकी नवद्वारमा रगतको धारा बगाई भगवान श्री विष्णु मूर्छा परेर ढल्नुभयो। उहाँ मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ झैं गर्जन गरी दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमथगण समेतका कानमा पर्यो र बिउझिएर उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाई लाग्दा भए। त्यसरी अत्यन्त भयंकर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र र उनका सेना समेत जाई लागे अनि कसैको टुप्पी समाती र पछाडि खड्गले हानी वध गरे, कसैलाई मुड्कीले नै वध गरे। 64 योगिनीले पनि कतिलाई निमोठेर वध गरे, कसैको काखीमा प्वाल पारिदिए, कसैलाई पक्रिएर अग्निकुण्डमा हवन गरिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुका कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भएर राता राता आँखा पारेर हा पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चूर भई भन्दछन्, हे पापिष्ट विष्णु, यस्तो प्रकारको पाप कर्मको संरक्षण कसरी गर्न सकेको? सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर जो देखाइस्, तेरो पराक्रममा फिक्त्यो चक्र मेरा उपर प्रहार गरेर हेर। मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि भगवान श्री विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरिदिनु भयो। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको गर्जना जस्तै गर्जे झैं गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैं जादो भयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी
प्रमथगढ आदि शिवगढ त्राही त्राही वीरभद्र महाकाली भनी उनका समीपमा जाँदा भए। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नु भएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिनाले वीरभद्रको मुखमा पस्यो र निल्न तयार भएको देखि विष्णुले चाँडै गरी वीरभद्रका मुखबाट आफ्नो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठ नाम गरेको दिव्य लोकमा जानुभयो। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्ष सेना वधो नाम सप्तमोऽध्याय। हरये नमः। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यतराच्युतोदार कथा प्रसंग या कुंदेन्दु तुषारहार धबला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अवस्थ दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत 7औं अध्यायको व्रत कथालाई श्रवण गर्यौं। अब भोलिका श्रृङ्खलामा 8औं अध्यायको व्रत कथा लिएर उपस्थित हुनेछौं। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरू सम्पूर्णमा सदा सर्वदा रहिरहोस्। नमस्कार।